नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयको यस आर्थिक वर्ष 2076-77 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत तराईमा कम्बाइन हार्भेस्टरको प्रयोग र उपलब्धता सम्बन्धी अध्ययनको सिलसिलामा यो वृत्तचित्र तयार पारिएको हो। नेपालमा कम्बाइन हार्भेस्टरको प्रयोग इस्वी सम्वत 1990 देखि सुरु भएको हो। जतिबेला भारतीय कम्बाइन हार्भेस्टर नेपालमा कस्टम हायरिङ सेवाका लागि भित्रिएको थियो, तर नेपालमै दर्ता भई सञ्चालित कम्बाइन हार्भेस्टर भने इस्वी सम्वत 2000 सालमा बुटवलका अनन्त कँडेलले पहिलो पटक किनेर दर्ता गरी सञ्चालनमा ल्याएका थिए। हाल प्रदेश नम्बर 5 मा रूपन्देही, कपिलवस्तु, नवलपरासी, प्रदेश नम्बर 2 मा बारा, पर्सा र सुदूरपश्चिम प्रदेशमा कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा कम्बाइन हार्भेस्टरको प्रयोग बढिरहेको छ। पर्सा रघुनाथपुर गाउँमा 65वटा कम्बाइन हार्भेस्टरको प्रयोगले बालीनाली हार्भेस्ट गर्ने गरिन्छ। यसबाट हुने सुविधाको लाभ लिइरहेका छन्। कम्बाइन हार्भेस्टरको प्रयोगपछि भएका सुविधाबारे यसका प्रयोगकर्ता, संस्थाका प्रतिनिधि तथा कृषकहरूको अनुभव यस्तो रहेको छ। 2062 सालमा कृषि इन्जिनियरिङ निर्देशनालयबाट आरसिटी सम्बन्धित तालिम लिएपछि म यो कृषि पेसामा जोडिएर काम गर्दै आएको हो र 2069 साल मङ्सिर 8 गते विधिवत रूपमा आरसिटी एग्रोमेसनरी एन्ड इन्जिनियरिङ वर्कसप भनेर मैले आफ्नो फर्म सञ्चालन गरेर मैले त्यहाँ पुनः एडभान्स तालिम कृषि इन्जिनियरिङ निर्देशनालयबाट लिइसकेपछि म यो पेसामा व्यावसायिक किसिमले लागिराखेको छु र हालसम्म मैले मेकानाइजेसनको क्षेत्रमा कृषिमा प्रविधिका लागि मैले काम गर्दै आइराखेको छु। कृषि इन्जिनियरिङ निर्देशनालयको सहयोगमा 2072-73 मा मैले कस्टम हायरिङ सेन्टर स्थापनाका लागि सहयोग प्राप्त गरेको थिएँ। 2-3 वर्षको कार्यक्रम 2 वर्षमै कोल्याप्स भए पनि अब उहाँ अफिसबाट मलाई थुप्रै सहयोग प्राप्त भएको छ। कम्बाइन हार्भेस्टर खरिद अनि ट्र्याक्टर खरिद, विभिन्न उपकरणहरू खरिदमा उहाँले अनुदान सहयोग गर्नुभएको थियो र भवनहरू निर्माणका लागि, तालिम केन्द्रका लागि पनि कार्यक्रम थियो र सोही अनुरूप मैले भवन निर्माण गरिराखेको छु। मेसिन औजार सम्बन्धी तालिमहरू पनि दिइराखेको छु। कम्बाइन हार्भेस्टरको प्रयोग खेतबारीमा एकदम व्यापक रूपले भइराखेको छ। यसको हरेक दिनानुदिन हाम्रो जुन श्रमिकहरू पलायन हुने अवस्थामा चाहिँ मेसिन अनि अपरिहार्य भएको र लागत न्यूनीकरणका लागि कम्बाइनको प्रयोग अत्यधिक उपयोगी देखिँदै आएको छ। अब 1 बिघा जमिन हामीले काट्दाखेरि लागत लगभग 10,000 देखि 12,000 रुपियाँ खर्च किसानले म्यानुअली काम गर्दा लाग्थ्यो भने अब हामीले कम्बाइन हार्भेस्टर युज गर्दा 5,000 देखि 6,000 मै किसानले त्यही बाली भित्र्याएर आफ्नो भण्डारणसम्म गर्न सक्ने अवस्था आएको छ भने मेसिनले 50% कै हाराहारीमा लागत घटाएको छ। अब मेसिनको प्रयोग यसै बढाउँदै हामी गएका छौँ। मेसिनहरू यसरी अब यो कम्बाइन हार्भेस्टर पछि अब यसमा स्ट्र बेलरको पनि आवश्यकता छ। कम्बाइन हार्भेस्टरको हामी युज त गर्छौँ। अब हामीले दाना त भण्डारण गऱ्यौँ, त्यसपछिको जुन स्ट्र हुन्छ स्ट्रलाई फाल्नका लागि मतलब किसानहरूले चाहिँ अहिले खेतमै जलाइराखेको अवस्था हो। अनि खेतमा जलाउँदा हामीलाई घाटा छ, वातावरणमा नोक्सान एकातिर छ भने अन्य कुराहरू पनि बेफाइदा मित्रजीवहरू हाम्रो खेतबारीमा हुने तिनीहरू जलेर नासिने भएको हुन्छ। त्यसलाई बचाउनका लागि त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरातिर हामीले मेकानाइजेसनमा जानु जरुरी छ। त्यसका लागि हामीलाई स्ट्र बेलर, स्ट्र रेपरहरू जुन आधुनिक यन्त्रहरू छ त्यसको प्रयोग गरेर कसरी हुन्छ, त्यसमा राज्यले कसरी सहयोग गर्न सक्छ किसानहरूलाई कस्टम हायरिङ सेन्टरहरू मार्फत, यो चाहिँ राज्यले एकदम आफ्नो नीतिमा राख्नुपर्ने अवस्था अपरिहार्य छ। क्यों जलाते आपको कुछ के दे दे 1-2 बात कुछ नहीं होगा इसके लिए? हाँ नहीं, जो ये पुआल है जो क्या है? इससे ये जुताई में दिक्कत होती है, अंदर तक जमीन के अंदर नहीं जाता, जोताई नहीं होगा, जुताई नहीं होगा। यही है, इसी के लिए जलाए जाते ये जल गया, ये मल भी बन सकता है इससे।
आपको ये मालूम नहीं है कि नहीं है, जैसे कि ये इसके और इसके बीच में ये ज़्यादा मॉल है, ये मॉल उड़ गया ज़्यादा तक, ये मालूम नहीं होगा आपको। आप जो जलाएंगे इसमें ज़्यादातर मॉल उड़कर हवा में जा चुका है, नहीं तो इसमें कम मॉल है। ये जो है पुआल, हाँ, ये गलता बहुत देर पर। किन यसमा फाइदा रहँदो रहेछ भनेर त्यो मनसाय बनायो नि यही ढनगढीको एमपी उसबाट डिलरबाट यो सम्बन्ध भयो अनि सुविधा आफ्नो क्षेत्रमा दिन नसकेर फेरि थप्ने विचार भयो अनि एउटा त्यो भैरहबाट सुनौली नाका भएर एउटा बलकार भन्ने 101 HP वाला 14 फुट कटर पनि 654 मोडल किनेर अहिले त्यसलाई पनि 5 वर्ष भइसक्यो, त्यसलाई पनि सेवा प्रदान गरिराखेको छु। अझ चेतनाको विकास भएपछि मलाई लाग्छ अझ पनि हार्भेस्टर कमी जस्तो छ। हामीहरू अझ पनि किसानहरूलाई त्यो हुनुपर्छ कि 15-20 दिन नसिद्ध्याउनु पर्ने हुन्छ। त्यो प्रति वर्ष मानौ 250 देखि 300 बिघासम्म काटिन्छ। मानौ एक हार्भेस्टरले 6-7 लाखको खर्च कटाएर आम्दानी लाग्छ मलाई। म शुद्ध किसान हो, कृषि व्यवसायमै आश्रित भएर कारोबार गरिराखेको छु। 2000 लाग्छ आजभन्दा 8-10 वर्ष पहिले हार्भेस्टर नै थिएनन्। त्यति बेला इन्डियाबाट धान काट्न ल्याउँदाखेरि भन्सारमा रोकिदिएर भन्सारै नबनेर मैले 40-50 रुपैयाँ इन्डियन मेसिनलाई त्यतिकै खेर फाल्ने। त्यसपछि आफै लिनुपर्छ भन्ने उद्देश्यले सुरुमा मैले ट्र्याक्टरवाला मेसिनबाट स्टार्ट गरेको हुँ। त्यो पछि बिस्तारै ट्र्याक्टरवाला हटाएर 2014मा मैले आफै पन्जाब गएर कर्तार मेसिन ल्याएँ। लगभग 1 वर्ष दुःख पाएर दर्ता गरेँ। अब सुरुवातमा स्टार्टिङमा केही कमाइ पनि थियो, व्यवसायमा पनि मेरो 56-60 बिघा लिजमा लिया हुनाले हार्भेस्टरको केही काम पाएँ। यही देखेर त साथीहरूले हार्भेस्टर पनि ल्याउनु भयो। स्टार्टिङमा सकभर मेरो लाग्छ मैले हार्भेस्टर ल्याएको तेस्रो नम्बरमा हो। जुन उद्देश्यले जुन हाम्रो आम्दानीको स्रोतको हिसाबले हामीले ल्याएका थियौँ बिस्तारै घट्दैछ। हामी सबै यो हार्भेस्टर व्यवसायीहरू अब यो क्षेत्रबाट अर्को क्षेत्रमा लाग्नुपर्छ कि भन्ने सोच मनसाय आइसकेको छ। किन भन्दाखेरि जुन उद्देश्य र जुन टार्गेट हामीले सोचेका थियौँ त्यो टार्गेट हामीले मिट गर्न सकेनौँ। अनि हातले गर्दा सहिलो हुन्छ कि उसले गर्दा फाइदा हुन्छ? अब यसो हेर्दाखेरि अब कम्बाइनले गर्दाखेरि समयको बचत हुन्छ, लेबरको आवश्यक त्यति पर्दैन। अब हातले गर्दाखेरि अब त्यत्रो 5 बिघा आफूले गर्न सकिँदैन, लेबर नै खोज्नुपर्छ। लेबर लगाउँदाखेरि अब त्यो 5 बिघा अब हार्भेस्टिङ गर्नलाई कटान गर्नलाई कमसेकम 5-10 दिन चाहिँ लाग्छ। र हार्भेस्टिङले यो कम्बाइनले गर्दाखेरि तपाईँको यो 1 दिनमा चाहिँ हुँदो रहेछ। किसानहरूको लागि औजार भनेको एउटा वरदान नै हो। औजार भएन भने अलि गाह्रै हुन्छ किसानहरूको लागि। कम्बाइन भएर हामीले आफूले उत्पादन गरेको बाली अन्ततः लास्टमा जुन चाहिँ हामीले बाली भित्राउने जुन चाहिँ हुन्छन्, हार्भेस्टरले गर्दाखेरि किसानहरूलाई धेरै नै सजिलो भएको छ र समयमै त्यो बालीलाई भित्राउन सकेका छन् मलाई जस्तो लाग्छ। कतिवटा छ कम्बाइन? हाम्रो 3-4वटा छ। 3-4वटा छ। भाडामा दिनुभएको? होइन, आफ्नो चलाइरहेको छ। आफै चलाइरहनु भएको? कतिको फाइदा हुन्छ यो हातले काम गर्नु र यो कम्बाइनले काम गर्नु? साटेर सिजनको 2 लाख बन्छ सबै। हामी कम्बाइन चलाइरहेछ, जनताको किसानको सबै सुविस्ता भएछ। 4000-5000 में 1 बिघा धान काटेर बाहिर एकैचोटि सबै हाल्छ। किसानको भी फाइदा छ, मसिनको कम्बाइनवालाको भी अलिअलि फाइदा छ, दुईटाको फाइदा छ। अनुदान पाउनु भएको कहीँबाट? अनुदान पाएको छैन। अनुदान पाउनु बैंकबाट लोन लिएर हामी खरिदिएछौँ, बैंकको किस्तामा चलाइरहेछौँ। आफ्नो त्यहीमा सबै काम छ। आफ्नो धान गहुँ त काटिरहेछौँ हामी। अनि बाहिर गएर पनि यता पश्चिमतिर कपिलवस्तुसम्म र पूर्वतिर
मोरङ सुनसरीसम्म गएर काटेर हामी धानहरू एक सिजनमा कति जति खर्च हुन्छ, कति फाइदा हुन्छ? यो त मानौँ न आज हामी कहाँ त्यो ड्राइभर नभएको कारण ड्राइभरहरूको कस्ट ज्यादा तिर्नुपर्छ। त्यो ज्याला त्यो 1.5 लाख जति ड्राइभरहरू एक सिजनमा लिन्छन् नेपाली। अनि त्यो सबै कटाएर त्यसको खर्च कटाएर धानमा 3 लाख जति अनि गेहुँमा 5 लाख जति आम्दानी हुन्छ। अब हाथ से काम करने में एक कट्ठा में 500 रुपया लाग्छ र कम्पाइन से कटाउने में 1 बीघा में हाम्रो चाहिँ 4000 रुपया लाग्छ। फाइदा तो छ हाम्रो। कम्पाइन को ड्राइभरले आउँछ, त्यसलाई चाहिँ लाइसेन्समा चाहिएर बाहिर लैजानेमा 18 हुन्छ। यहाँ चाहिँ केही तालिम छैन। अब सर्भिसिङ गराउने मान्छे बाहिरबाट मगाउनुहुन्छ, ड्राइभर बाहिरबाट मगाउनुहुन्छ। ड्राइभरको ज्याला बढी छ, 1 लाख रुपया बढी छ एक सिजनको लागि। त्यो 18 छ। सरकारले यहाँ आफ्नै देशमा तालिम गराउँदाखेरि आफ्नो गाउँ, आफ्नो घरको, आफ्नो गाउँको, आफ्नो क्षेत्रको मान्छेको बनाउँदाखेरि राम्रो हुन्छ। कम ज्यालामा आदमी खट्छ।